धेरै साथीहरूले भन्नुहुन्छ कि जीवनको एउटा टर्निङ पोइन्ट आउँछ रे, मोड के मोड हैन। अब त्यो मोड के हो त भन्दाखेरि एउटा शब्द एउटा मोड हुन सक्छ। सफल अरु हुन्छन्, सफलताको श्रेय आफूले पाइन्छ। सबैभन्दा ठूलो र खुसीको कुरा के भयो भन्दाखेरि यहाँ बुझ्नै पर्ने कुरा के छ भने सफल साथीहरू भए सफलताको श्रेय आफूले पाइयो कि। वास्तवमा यो सिस्टममा सफल भएका व्यक्तिहरूलाई मैले नाम लिनै पर्ने हुन्छ हैन। ध्रुव सर हुनुहुन्छ, राजेश सर हुनुहुन्छ, राजबाबु पटेलजी हुनुहुन्छ, सुजित सरहरू हुनुहुन्छ, त्यसपछि लगाएर विभिन्न साथीहरू सिस्टममा भएका हुन्। सफल उहाँहरू भएको भएर सफलताको श्रेय मैले पाएको, यो नै एउटा वास्तविक सत्य हो। तर एउटा कुरा चाहिँ के महत्त्वपूर्ण कुरा रहेछ भन्दाखेरि शब्दको कुरा गर्दाखेरि के हुन्छ भने हम अकेले चले थे, हम अकेले चले थे। जब हामी कुनै यात्रामा हिँड्छौं नि त हामी तामझामका साथ यात्रामा हिँड्दैनौं। यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नै पर्छ। त त्यो हम अकेले चले थे, लोग मिलते गए, कारवा बनता गया, सफलता मिलता गया। जब मैले यो शब्दलाई सुने मैले 17 चोटि अध्ययन गरे। यसले भन्न खोजेको भाव के हो, मैले शब्दलाई भन्दा पनि त्यसको भावको गहिराईमा जान खोजे त मैले त्यसलाई 17 पल्ट रिपिट गरे। हम अकेले चले थे, लोग मिलते गए, कारवा बनता गया, सफलता मिलता गया। ओहो, यसले त धेरै गहिरो कुराहरू भन्न खोजेको छ भनेर मैले बार-बार त्यसलाई अध्ययन गर्ने क्रममा लागे। अनि चिन्तन गर्न लागे, विचारधाराहरूमा चिन्तन गर्न आखिर भन्न खोजेको के हो। संसारको सबैभन्दा ठूलो इमारत हैन, तपाईको ताजमहल, पृथ्वीको 7वां अजुवा भनेर चिनिने ताजमहल भन्दा पनि सुरुवात त एउटा इटाबाट भएको रहेछ। भनेको तात्पर्य के रहेछ भने सफलता तपाईले त्यही बेला, संकल्प तपाईले त्यही बेला हाल्नु पर्दो रहेछ। यो संकल्प हाल्ने चीज भनेको के हो भन्दाखेरि न्यू राख्ने चीज रहेछ। आज एउटा म यहाँहरुसित प्रसंग जोड्न चाहन्छु। बिजुलीको तारलाई हामीले हेर्न सक्छौं, बिजुलीको तारलाई हामीले हेर्न सक्छौं, बिजुली भित्र बग्ने जुन करेन्ट हुन्छ त्यसलाई हामीले हेर्न सक्दैनौं। तर बिजुलीको तार भन्दा बिजुली भित्र बग्ने करेन्ट जुन हुन्छ सयौं र लाखौं गुना शक्तिशाली हुन्छ। सयौं र लाखौं गुना त्यो शक्तिशाली हुन्छ र त्यो सयौं गुना लाखौं गुना शक्तिशाली बिजुलीलाई यदि हामीले सही तरिकाले प्रयोग गर्यौं भने त्यसले हाम्रो भान्साको सबै काम, कोठाको सबै काम, तपाई हामीसँग आउने सबै कामहरू यसले बडो सहज तरिकाले र बडो आनन्दपूर्वक गर्दिदो रहेछ। तर त्यही चीजलाई यदि हामीले गलत प्रयोग गर्यौं भने त्यसले सायद हामीलाई पनि पकाउने काम गर्दो रहेछ। मैले भन्न खोजेको कुरा के हो भने तपाई हामीले गर्न खोजेको कामको हैन शक्ति के छ भन्ने कुरा पहिल्यै तपाई हामीले संकल्पमा हालिसक्नुपर्छ। मैले जब यो बिजनेस स्टार्ट गरे मैले सिम्पल रूपमा मैले एउटा यो राम्रो चीज रहेछ, यो खानु पर्छ भन्ने कुराको मात्रै संकल्प गरेको थिए। कुनै पनि काम गर्दाखेरि पहिले नै धेरै ठूलो संकल्पहरू चाहिँ हुँदो रहेछ। सामान्य संकल्पबाट हामीले सुरु गर्यौं। त्यसपछि जब यो बिजनेस जब सुरु भयो, सुरु भइसकेपछि अनि आफूलाई राम्रो लागेको चीज हामीले अरूलाई बताउने हाम्रो यो ह्युमन नेचर छ। चाहे त्यहाँबाट आम्दानी आओस्, चाहे त्यहाँबाट आम्दानी नआओस्, यो हामी जन्मेदेखिकै एउटा प्रविधि बनिसकेको छ। आफूलाई फाइदा भएको चीज हामी प्रॉफिट हेर्दैनौं, बताउँछौं। यो नै सत्य हो। र प्रॉफिट भयो भने उत्साहितपूर्वक बताउँछ। फरक अलिकति हुन्छ। यदि प्रॉफिट भयो भने उत्साहजनक तरिकाले बताउँछ है। बताउने तरिका चाहिँ हुन्छ तर प्रॉफिटलाई चाहिँ अलि उत्साहजनक हुन्छ हैन, ऊर्जा बढी हुन्छ। किन भन्दाखेरि त्यो अनुहारमा, त्यो बडीमा भएको हुनाले हामीले ऊर्जा उत्साहपूर्वक बताउँछौं। त यो काम हामीले जब हामीलाई बेनिफिट भयो तब मैले म धन्यवाद दिन चाहन्छु मेरा आदरणीय ग्रेट अपलाइन विशेष गरी मनुजीलाई। उहाँले मलाई यो कफी ल्याएर दिनुभयो, खान भन्नुभयो। खान भन्दाखेरि मैले खाएँ, खाएपछि मलाई साह्रै राम्रो गर्यो। राम्रो गरिसकेपछि मैले त्यही कुरालाई बताउने क्रममा नै गइरहेको छु।
सबैभन्दा थ्याङ्क्स भन्छु म मनु सरलाई, जसले मलाई यति राम्रो ग्रेट बिजनेस अपर्च्युनिटी दिनुभयो। आज उहाँको बदौलतले र उहाँले धेरै सपोर्ट गरेर म यहाँ पुगेको। वास्तवमा म आफू सफल भएको होइन, उहाँहरूको सहयोग र सपोर्टले गर्दाखेरि म त मात्र एउटा सिस्टमको मा बसेको हो, सिस्टममा बसेको भएर अटोमेटिकली उहाँहरूको सपोर्ट, यहाँहरूको सपोर्टले अघि नै भनिसकेँ, यहाँहरूको सफलताको श्रेय मैले पाएको हैन र? सिम्पल कुरा हो, यसलाई यो फन्डामेन्टलको कुरा गर्न जरुरी पनि छैन। यहाँहरू सफल हुँदै जानुभयो र अझ सफल हुनुभयो भने सफलताको श्रेय मिल्दै जान्छ, यो डेफिनेटली कुरा हो। र विशेष गरेर सुनिल सरले त्यति टाढा दुबईमा बस्दा पनि हैन, सायद हामीहरू धेरै साथीहरू विदेशमा छन्, धेरै आफन्तहरू विदेशमा छन्, तर यति प्रेमपूर्वक कम्युनिकेसन, यति चिन्ता, यति लगातार प्रेम भाव सायद आफन्तले गरेको मैले पाएको छैन महसुस। यो मिटिङमा मेरा आफन्तहरू पनि बस्नु होला, अन्य साथीहरू पनि बस्नु होला। यति लगातार प्रेमपूर्वक कसैले ट्रिट गर्छ भने त्यो त कि एउटा आमा हुन सक्छ, कि त एउटा ग्रेट अपलाइन हुन सक्छ। मैले महसुस गरेको कुरा, म यहाँहरुसित हर्टबाट कुरा गरिरहेको छु, ह्याटबाट कुरा गरिरहेको छैन। मैले जीवनमा जे सिकेको छु त्यो कुरा मात्रै गरिरहेको छु। एउटा आमाले कहिल्यै पनि स्वार्थ नहेरिकन कुरा गर्छन्, त्यसैगरी एउटा ग्रेट अपलाइनले चाहिँ जहिले पनि निरन्तर त्यो व्यक्तिलाई सक्सेस हुनको लागि कुरा गरिरहेको हुन्छ। त्यो कारणले उहाँलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा हरेक परिस्थितिमा, हरेक कुराहरुमा, हरेक सल्युसनहरुमा उहाँले धेरै ठूलो सहयोग गर्नुभएको छ। अब यो सहयोगलाई बयान गरेर म समयलाई चाहिँ खेर फाल्न चाहन्न। कुनै समय कुनै बेलामा फेरि यो वचन गर्ला। त्यसैले हामी बुझ्नु पर्ने त के हुन्छ, संकल्प शक्ति पावरफुल छ, यति पावरफुल छ भित्र भएको जस्तै देखिँदैन। त्यसैले आजैबाट एउटा के संकल्प गर्न जरुरी छ भने हजुरहरु वास्तवमा एउटा यो रियल संकल्प, अब बाँकी प्रोसेसमा लाग्छ। तपाईले यदि काठमाडौँ जाने संकल्प गरिसक्नु भएको छ, प्रोसेसमा लाग्छ नि, 10 घण्टा 14 घण्टा हैन। सबैभन्दा पहिलो संकल्प गर्न सक्नु पर्यो कि म यो इन्डस्ट्रिजको भयो। आधा युद्ध तपाई हामीले जितिसक्छौं, बाँकी आधा युद्ध भने प्रोसेसमा हामी जित्छौं। त्यसैले हामीले काम गर्दाखेरि कहिले पनि आफ्नो लागि गर्छु भन्ने यदि अलिकति पनि भान आयो भने कहीं न कहीं हामी तपाईको चाहिँ इगोनेसमा या हामी कुनै न कुनै तरिकाले चाहिँ गडबड हुन सक्छ। काम गर्दाखेरि जहिले पनि गिभिङ एटिट्युड, मसित एउटा राइट चीज छ, राइट प्लेटफर्म छ, म यहाँहरुलाई दिन गइरहेको छु। यहाँहरु लिनुहुन्छ भने लिनुस्, लिनुहुन्न भने हजुरकै पडोसीलाई म दिन चाहन्छु, किनभने मलाई विश्वास छ यो चीज राम्रो छ। यदि तपाईले लिदिएदेखि म धेरै ह्यापी हुन्थे। यदि तपाईले लिनुहुन्न भने तपाईको पडोसीलाई दिन्छु। यसरी कन्फिडेन्सली रूपमा हामीले उहाँहरुसित प्रस्तुत भयौं भने हाम्रो पक्कै पनि उहाँले कुरा सुन्नै पर्ने हुन्छ, किनभने मसित पोजिटिभ एनर्जी त्यहाँ हिल गरिरहेको हुन्छ र सामनेबाटलाई पोजिटिभ एनर्जीले हिल गरिरहेको हुन्छ। उसको पनि मस्तिष्कमा विचारहरू चल्छ र उहाँले पनि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। यदि हामीले माइन्डबाट या बाहिरी रूपमा मात्रै बोलेको छौं भने त्यो हिलिङ पावर अलिकति पुग्दैन। यो अलि भित्री कुराहरू हुन्, साथीहरूले बुझ्नै पर्ने कुरा हुन्छ। कहिलेकाहीँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने कन्फिडेन्सली भित्रबाट कुरा गर्नुपर्ने हुन्छ। त्यसैले संकल्प गरिसकेपछि विकल्प आउँदैन। यदि संकल्प गरिसकेको छ भने विकल्प आउँदैन, किनभने कहीँ पनि काम गर्दाखेरि पहिले भन्छ नि, श्राद्ध गरौँ या के गरौँ या पूजा पाठ गरौँ, संकल्प कीजिए, संकल्प गर्नुस् भन्छ नि। संकल्प परिसकेपछि विकल्प आउँदैन। जब मैले यो बिजनेसको प्रोडक्टहरुको पावर बुझेँ अनि त्यसपछि मलाई लाग्यो यो बिजनेसको प्रोडक्टमा यति पावर छ भने आजभन्दा 20 वर्ष अगाडि देखेको भिजन त यो बिजनेसबाट पूरा हुने रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले यसलाई चाहिँ बिस्तारै बिस्तारै विशेष गरेर मैले बाँड्ने चाहिँ कहाँ गएँ भन्दाखेरि विशेष गरेर जागरुक मान्छेहरूलाई, जो स्पेशली यो चीजको बारेमा जानकार हुनुहुन्थ्यो,
जुन व्यक्तिहरू चाहिँ अत्यन्तै तपाईको चाहिँ यसमा खोजी गर्ने, अध्ययन गर्ने, यसको बारेमा बुझ्न चाहने, भनेको मतलब कन्सियस व्यक्तिहरूलाई चाहिँ यो चीज बाँटियो र बाँड्दाखेरि विचार राम्रो भएपछि सहज र स्वीकार पनि भयो। थ्यांक यू छ, धन्यवाद छ कि त्यो चीजलाई उहाँहरूले सहज रूपमा स्वीकार गर्नुभयो र यो बिजनेस पनि सहज थियो, त्यो कारणले पनि हो। यो बिजनेस पनि सहज थियो, त्यो कारणले पनि हो र उहाँहरूले स्वीकार गर्ने कुरामा पनि सहज थियो। त्यो कारणले गर्दाखेरि गर्दै जाँदाखेरि हामीले चाहिँ यो बिजनेसमा साथीहरू सफल हुन्छन् र हामीले त्यसको श्रेय मात्रै पाउँछौँ। यही नै वास्तविकता हो। अब सफल हुनको लागि गर्नुपर्ने कामहरू चाहिँ विशेष केही कामहरू छ। अब के कामहरू छ भन्दाखेरि विशेष गरेर डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा, विशेष गरेर डिएक्सनमा यति राम्रो प्रोडक्टहरू छ, यति राम्रो प्रोडक्ट छ, हामीले त्यसलाई केही समय युज गर्नुपर्छ। बिजनेस गर्न जरुरी हुँदैन, तर केही समय युज गर्न चाहिँ बहुतै जरुरी हुन्छ। जब हामीले ती प्रत्येक प्रोडक्टहरू युज गर्छौं, त्यसपछि हामीलाई 100% विश्वास हुन्छ कि संसारमा सबैभन्दा राम्रो प्रोडक्ट हामीसँग रहेछ भन्ने कुराको हामीलाई भित्रबाट कन्फिडेन्स हुन्छ। र यो यस्तो प्रोडक्ट रहेछ कि मेरो जीवनमा काम लाग्छ भने संसारका सबै मान्छेले काम लाग्छ भन्ने कुरा पनि हामीले बुझ्छौं। अनि त्यो बुझिसकेपछि बाँड्न गाह्रो हुँदैन। यदि मसित अमृत छ भने मलाई बाँड्न झिकझिक लाग्दैन, तर मसित कुनै खराब चीज छ भने मैले हिचकिचाएर बाँड्नु पर्ने हुन्छ। त डिएक्सनको प्रोडक्टलाई वास्तवमा यो तपाईको अमृत हो र यो जसले बाँड्दैन भने कुनै एउटा अमृत दिँदैन, कुनै व्यक्तिले लुकाएर राख्छ भन्ने कुरालाई मैले महसुस गरेको छु, मैले बुझेको छु कि सेल्फ कन्ज्युम गर्नुपर्छ, आफूले युज गर्नै पर्छ, कुनै पनि उपाय छैन। युज गरिसकेपछि त्यही अनुभवलाई चाहिँ हामीले शेयर गर्ने हो। शेयर गर्ने भन्दा पनि हामीले बोकेर दिनको लागि जाने होइन, त्यो प्रोडक्टको बारेमा क्युरियोसिटी जगाइदिने। मैले खाएको कफी विगत 20 वर्षदेखि लामो समयको एसिडिटी समाप्त गरिदियो। यो सामान्य कुरा हो र? विगत 20 वर्षदेखि एसिडिटी र एसिलको पत्ता पकेटमा बोकेर हिँड्ने मान्छेको एसिडिटी समाप्त गर्ने प्रोडक्ट के सामान्य हो र? तर हामी सामान्य तरिकाले प्रस्तुत हुन्छौं। यो सामान्य कुरा होइन मित्र। आज डिएक्सनमा 13 महिना लगभग भइसक्यो, डायमन्ड बनेर यहाँसम्म पुग्दाको अवस्थामा पकेटमा एसिलक छैन र एउटा खाँसी खोकी पनि आएको छैन। यो सामान्य कुरा हो। यो कुरा बुझ्नुस्। अब यो सामान्य कुरा होइन भने तपाई सामान्य तरिकाले कसरी प्रस्तुत हुनुहुन्छ? यहाँनिर मात्रै तालमेल मिलेको हुँदैन। जब कुनै तपाईसित असामान्य चीज छ भने तपाई असामान्य तरिकाले प्रस्तुत हुनै पर्छ। हैन, तपाईसित एउटा कोइनुर हीरा छ, डायमन्ड छ भने तपाईलाई कति ह्याप्पीनेस हुन्छ, कति खुशी हुन्छ। त्यो खुशीको फिलिङ परिस्थितिले हामीलाई केही समय मात्रै दुखित बनाउने हो। परिस्थिति सदाको लागि हुँदै होइन। परिस्थिति केही समय, केही क्षण, केही बेलाको लागि। त्यसैले त्यो ह्याप्पीनेसमा सामनेवाला मान्छेसित हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। वास्तवमा हामीसित त्यो छ, तर त्यो कति बेला आउँछ र? कन्ज्युम भएपछि आउने चीज हो। अब कन्ज्युम गरेको छैन भने यहाँबाट मात्रै बोलेर पनि भएन। यहाँबाट यो कम्युनिकेसन तार मिलाएपछि को धुन बज्छ। गिटारलाई बजाउन पनि मिलाउनु त पर्यो नि, जसले पनि गिटार त बजाउन सक्दैन। किनभने बजाउन सक्थ्यो, कहाँ समाएर कहाँ हिर्काउने त्यति मात्र थाहा नहुँदैन। त्यसैले यो यति राम्रो चीजलाई हामीले प्रस्तुत हुँदाखेरि सामान्य तरिकाले नभएर बेहतरीन तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने मेरो मान्यता छ। अर्को कुरा, कतिपय मानिसहरू जोशमा काम गर्छन्, फुल जोशमा। कतिपय मानिसहरू होशमा काम गर्छन्, कतिपय मान्छे बेहोशमा काम गर्छन्। अब जोशमा काम गर्नु त बहुत राम्रो कुरा। आज संसारमा जति पनि काम भएको छ जोशमा भएको छ, होशमा भएको छैन। तर जोशमा काम गरिसकेपछि एक समयमा होशमा पनि आउनुपर्छ। जोशले तपाईलाई सफलता त दिलाउँछ, एकदम डेफिनेटली तपाईलाई शिखरमा पुर्याउँछ। तर शिखरमा
तपाई टिकिरहनको लागि अलिकति होसको आवश्यकता पर्छ। जोशमा काम गरेर अलिकति होसमा हुनुपर्छ। जोशमा काम गर्ने कतिपय साथीहरु हाम्रो सिस्टममा एकैचोटी स्टार बन्न पनि सक्ने योग्यताका साथीहरु छन्। कतिपय साथीहरु एकैचोटी डायमन्ड बन्ने पनि योग्यताका साथीहरु छन्। कतिपय साथीहरु तपाईको रुबी बन्ने योग्यताका पनि छन्। छैन र? त भनाइको तात्पर्य के हो भन्दाखेरि हामीले सबैभन्दा पहिले फर्मुलालाई बुझेर काम गर्यौं भने हामी सहज तरिकाले जान्छौं। एकदम बडो सहज तरिकाले जान्छौं। त्यसैले हामीले अर्को कुरा के हो भनेखेरि अब तपाई बेहोसीमा काम गर्ने साथीहरु कस्ता होलान् त? 900 पीबी त गरे। सबै साथीहरुलाई बिजनेसमा जोइन त गराए। अब 100 पीबी ले बोनस त छुट्यो। अब त्यो साथीलाई हामीले के भन्ने? होसमा काम गरेको व्यक्ति भन्ने कि जोशमा काम गरेको भन्ने कि बेहोसीमा काम गरेको भन्ने? बेहोसीमा काम गरिरहेछ। किनभने थाहा भएन कि मैले 10 पीबी यानी 90 पीबी मैले गरे, 10 पीबी मात्रै मेरो पुगेन भने मेरो पैसा छुट्यो भन्ने कुरो पनि ज्ञान भएन कि। त यो इन्डस्ट्रीजमा काम गर्नको लागि हामीले होस पुर्याउनु पर्छ। हरेक हप्ता कुनै पनि यस्तो हप्ता हुँदैन जसको चेक आएन। यदि तपाई हामी सिस्टममा छौं भने कुनै यस्तो दिन छैन, कुनै यस्तो महिना छैन, कुनै यस्तो क्लोजिङ छैन जुन क्लोजिङमा हाम्रो पैसा नआएको। संसारको कुनै पनि कम्पनीको म कुरा गरिरहेको छैन, म डिएक्सन को कुरा गरिरहेको छु। डिएक्सन मा जो साथीहरु जुन महिना सिस्टममा बस्नु भएको छ त्यो प्रत्येक साथीको पैसा नआएको दिन होला र? हैन, सबैको पैसा आएकै हुन्छ। थोरै या धेरै पैसा आएकै हुन्छ। त्यसैले सिस्टम भनेको बहुत इम्पोर्टेन्ट हो र सिस्टमलाई बुझ्न जरुरी छ। किन भने भन्दा कतिपय मान्छेले के भन्छन् भने नि, उसने कहा सक्सेस दो भन्छन् कि, उसने कहा सक्सेस दो। त एउटा लिडरले के भन्छ? सिस्टम लो भन्छ। मानिसहरु आउँछन् र सक्सेस माग्छन् कि। सक्सेस मान्छेले दिने होइन, अपलाइनले दिने होइन, सक्सेस सिस्टमले दिने हो भन्ने कुरा जुन दिन जुन लिडरले बुझ्छ उहाँहरु अटोमेटिकली सक्सेस हुन्छ। एमएलएम इन्डस्ट्रीजमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने व्हाट इज सिस्टम? के हो सिस्टम? यो बुझ्न जरुरी छ। प्रोडक्ट बुझ्यौं, प्रोडक्टको बारेमा डिएक्सन को प्रोडक्टको बारेमा म अहिले पनि भन्छु बुझ्न जरुरी छैन। किनभने जुन 150 एबभ देशहरुमा डिएक्सन छ, युट्युब, गुगल, तपाईको त्यसपछि टेस्टिमोनियल साइटहरु, र्याङ्किङ अफ पोजिसन सम्पूर्णमा एक गरेर तपाईको राखिएको छ प्रोडक्टको बारेमा। त्यसैले डिएक्सन को प्रोडक्टको बारेमा बुझ्नु जरुरी छैन कि कस्तो प्रोडक्ट हो। नासा देखि लिएर हरेक सर्टिफाइड देखि हलाल सर्टिफाइड देखि लिएर हजुर एक चीज गुगलमा सर्च गर्नुहुन्छ, एक चीज। म यसको बारेमा धेरै बताउनै चाहन्दिन। सिस्टमको बारेमा पनि केही कुराहरु, विशेष केही कुराहरु हाम्रो प्लानमा छ। त सबैभन्दा पहिलो उसने कहा सक्सेस दो, हमने कहा सिस्टम लो। अब सिस्टम क्या है? समझ में आता है तो फॉलो कीजिए, नहीं आता है तो सीखिए। अब सिस्टममा हामीले बस्नै पर्ने हुन्छ। प्रोडक्ट युज गर्छौं, सिस्टममा बस्छौं, साथीहरुसित मिटिङ गर्छौं भने म तपाईहरुलाई लेखेर दिन्छु विश्वासको साथमा। म त यहाँ 11 महिनामा डायमन्ड निक्लिए। हजुरहरु म लेखेर दिन्छु यदि फर्मालिटी तरिकाले सही तरिकाले काम गर्नु भने 3 देखि 4 महिनामा बहुतै डायनामिक डायमन्ड निक्लिने फर्मुला छ। गर्नुपर्ने केही पनि छैन। मात्र 6 जना साथीहरु, 6 जना साथीहरुलाई बिजनेस पार्टनर बनाइदिनु, त्यो 6 जनालाई 6 जना साथी, त्यो 6 जनालाई 6 जना साथी। तेस्रो चौथो स्टेपमा पुग्दा नपुग्दै यदि सिस्टमलाई फलो गर्दियो भने के होला? राजु पटेल सरले बुझिरहनु भएछ, ध्रुव सर बुझिरहनु भएछ, रायजीले बुझिरहनु भएछ, यहाँ भएका धेरै अधिकांश व्यक्तिहरुले बुझिरहनु भएछ। त सिस्टम यस्तो चीज हो
यदि सिस्टम सबैको समझमा आइगयो भने डायमन्ड बन्नलाई 3-4 महिना पनि लाग्दैन, तर सिस्टम बुझ्न जरुरी हुन्छ र सिस्टमलाई फलो गर्न जरुरी हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै साथीहरूलाई तपाईको चाहिँ सिस्टमको बारेमा जान्न बहुत जरुरी हुन्छ र कतिपय साथीहरूले सिस्टममा आएका छैनन् भने यो बिजनेसमा तपाई धेरै दिनको मेहमान हुनुहुन्न भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ। कुछ लोग आएंगे, आपको एक सीढ़ी कटाएंगे और चले जाएंगे। फिर कुछ लोग आएंगे, दूसरा सीढ़ी कटाएंगे, चले जाएंगे। फिर कुछ लोग आएंगे, तीसरा सीढ़ी कटाएंगे, चले जाएंगे। आपको कहाँ जाना है? आपको छत तक जाना है? तो बार-बार लगातार कम्युनिकेशन, कोई बात नहीं। जो कल जोश के साथ स्टार बना, शायद उसने अपना होश छोड़ दिया हो। आपका काम है गाइड करना, आप रॉन्ग जा रहे हो, सिस्टम पे आ जाओ, सिस्टम पे आ जाओ, सिस्टम पे आ जाओ। और जो आदमी सिस्टम पे रहता है, ग्रेट ऑफलाइन भी उसी को प्यार करता है। ये ध्रुव सत्य है, ये लुकाने छुपाने वाला बात नहीं है, दुनिया का यही रूल है। घर में भी अगर अच्छा बच्चा हो, बेहतरीन काम करता हो, कहना मानता हो, तो अधिक थोड़ा सा प्यार उसको होता है। भनाइको तात्पर्य मैले यहाँहरुलाई भन्न खोजेको कुरा के हो भने सिस्टममा हुनुपर्छ। यदि सिस्टममा फलो गरेनन् भने साथीहरु त्यो सिडी मात्रै हुनेछन् जुन तपाईलाई अलिकति माथि लगेर छोड्दिन्छन्, फेरि आउँछन् र तपाईलाई शिखरमा पुग्नु छ भने लगातार कम्युनिकेसन, लगातार कम्युनिकेसन, लगातार कम्युनिकेसन गर्नुपर्छ। यो संसारमा मानिसको कमी छैन। अहिले मैले त्यही फेसबुक आईडी मात्रै हेरिरहेको थिएँ, लगभग 5000 भन्दा बढी मेरो फेसबुक फ्रेन्ड। कल्पना गरिरहेको थिएँ 20 वटा डायमन्ड त यहीँबाट निकाल्न सकिने रहेछ। कल्पना हैन, कल्पना गर्न गाह्रो छ र फेसबुकमा हेरेको 20 वटा डायमन्ड त्यहीँबाट निकाल्न सकिने रहेछ। अब त्यही बिजुलीको कुरा जस्तो अब त्यसलाई खाना पकाउनतिर लाग्ने कि आफै पाक्नतिर लाग्ने? अब आफै पाकियो भने त गइगयो हेर्नुस्। अब के खाना पाक्ने, खाना पाके पनि के अर्थ रहेर? त्यसैले परिस्थिति भनेको केही समयको लागि हो, केही बेलाको लागि हो, यो सदा रहँदैन, यो अस्थायी हो, यो स्थायी होइन। त्यसैले सिस्टमको मात्रै कुरा सरहरूले गर्न सक्नुभयो र सरहरूले भन्नुभयो यदि तिमीले यो बिजनेसमा आउँछौ र 6-7-8 महिना यदि सिस्टममा बस्न सक्छौ भने तिमीलाई डायमन्ड बन्न दुनियाको कुनै पनि ताकतले रोक्दैन। या हजुरहरू यो सिस्टममा आउनुभयो या हजुरहरूले चाहिँ यो सिस्टमलाई फलो गर्नुभयो भने तपाईलाई डायमन्ड बन्न, क्राउन बन्न कसैले रोक्दैन। तर हामी लगातार कम्युनिकेसन गर्नै पर्छ, किनभने सफलताको सबैभन्दा ठूलो शक्ति भनेको के हो भन्दाखेरि सफलताको सबैभन्दा ठूलो शक्ति भनेको लगातार कम्युनिकेसन। तपाईका साथीहरूले लगातार कम्युनिकेसन गरेर हजारौंको ग्रुपलाई कम्युनिकेसन गरेर उनीहरू सफल भएपछि मात्र हामी सफल हुने। यदि कसैले भन्छ म सफल हुन्छु, यो कुनै पनि हालतमा पोसिबलै छैन। सफल तपाईलाई तपाईका साथीहरूले बनाउने हो, तपाईहरुका पडोसीले बनाउने हो, तपाईहरुका मित्रहरूले बनाउने हो, तपाईको रिलेसनले बनाउने हो। एकपल्ट तपाईहरुले ती प्रत्येक व्यक्तिहरुसित संवाद गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। यदि हामीले उहाँहरुसित संवाद गर्नलाई संकोच गर्छौं भने हामी यो बुझ्छौं कि हामीसित महान चीज त छ, तर हामी महान भएर प्रस्तुत हुन सकेको छैनौं भन्ने कुरा डेफिनेटली क्लियर हुन्छ। त्यो कारणले गर्दाखेरि सिस्टममा आउन एकदमै जरुरी हुन्छ र अरूको कुरा बुझ्न जरुरी हुन्छ। यो बिजनेसमा आइसकेपछि हामीले हाम्रो मात्रै बुझ्ने होइन, हामीले अरूको कुरा बुझ्न बहुत जरुरी हुन्छ। उहाँहरु के चाहनुहुन्छ त? उहाँहरुको इच्छा के छ त? त्यो इच्छा बुझेर हामीले काम गर्नुपर्छ। सामनेवालाको इच्छालाई बुझ्न बहुतै जरुरी हुन्छ। यदि उहाँ चाहिँ तपाईको तारिफ गर्दाखेरि खुसी हुनुहुन्छ भने 2-3 टा तारिफ गरिदिँदा के आपत्ति छ? हैन, सामनेवाला मान्छेलाई खुसी पार्न नसक्दाखेरि बिजनेस गर्न गाह्रो भएको। हामी आफू खुसी हुन चाहन्छौं,
हैन? तर आफू खुसी हुन चाहिँ चाहने, अरूलाई खुसी पार्न चाहिँ नचाहने। त्यसैले अरू के गर्दाखेरि खुसी हुन्छ? कहिलेकाहीँ 200 दिएर खुसी हुन्छ भने दिन किन पछि पर्नु? किनभने तपाईँ भित्र उद्देश्य थाहा छ नि। कसैलाई तपाईले एउटा प्रोडक्ट गिफ्ट गर्दैमा एउटा प्रोडक्ट गिफ्ट गरेर खुसी हुन्छ भने गिफ्ट गरिदिनुस् न। कर्मको फल ब्याज सहित तपाईलाई रिटर्न आउँछ। तपाई यो कुरा जहिले पनि बुझ्नु होला। तपाईले गरेको एउटा काम, एउटा कर्म तपाईलाई ब्याज सहित रिटर्न आउँछ। त्यसैले तपाईसित यदि छ भने, तपाई यदि सक्षम हुनुहुन्छ भने यो गर्न नहिचकिनुहोस्। किनभने मलाई विश्वास छ, एकपल्ट कसैलाई 1 महिना मात्र कफी खुवाइदिन सफल भयो भने उसको त 7 पुस्ताले कफी खान्छ, यो ग्यारेन्टेड। यदि एकपल्ट एक मान्छेलाई मात्र एउटा मञ्जन चेन्ज गरिदिनु भयो भने र उसलाई मात्रै बताइदिनु भयो भने तपाईको मञ्जनमा कतिवटा खुबी छ, कतिवटा खुबी छैन मलाई थाहा छैन। तर मित्र, मेरो यो मञ्जनमा 100 वटा खुबी छ र 100 वटाको व्याख्या गर्ने मलाई फुर्सद त छैन। म 2-3 टाको व्याख्या गरिदिरहेको छु। यो 2-3 वटाको व्याख्या गरिदिरहेको छु। यो यदि भएन भने अनि मलाई भन्नुस्। मलाई विश्वास छ मित्रहरू, यही भनेर आज मैले दिएको प्रोडक्टहरू आज हरेक साथीहरूको घर घरमा अर्को मञ्जन छैन, त्यही मञ्जन मात्रै छ। मलाई यो पनि विश्वास छ उहाँको छोराले पनि अब त्यही मञ्जन प्रयोग गर्छ, मेरो छोरालाई पैसा आउँछ। यो हो एमएलएम इन्डस्ट्रिज। तपाईहरुले कहाँ हेर्नु भएको छ, कहाँ हेर्नु भएको छैन थाहा छैन। मैले प्रयोग गरेको मञ्जन मैले मेरो मित्रलाई दिए, मित्रले आफ्नो छोरालाई दियो, छोराले नातिलाई दिँदैछ, मेरो नातिले लगातार पैसा कमाउँदैछ। यही हो एमएलएम इन्डस्ट्रिज। यसलाई चानचुने तरिकाले तपाई हामीले प्रस्तुत गर्यौं भने 2020 देखि 2035 को दशकमा भनिसकेको छन् कि अब मिलेनियम यदि जन्मिन्छ भने एमएलएम इन्डस्ट्रिजबाट जन्मिन्छ। तर मात्रै एउटा कुरा सिकाउन गाह्रो छ कि प्रत्येक आउने साथीहरू दुःख सुखमा भए पनि सिस्टममा बसौं, सिस्टममा बसौं, सिस्टममा बसौं। उनीहरूले भन्छन् सक्सेस दे, हामी भन्छौं सिस्टमले। सक्सेस दे सिस्टमले, सक्सेस दे सिस्टमले। एउटा ट्रेन यदि तपाईको पटरीमा छ, रक्सोलबाट तपाईको पटना जानेवाला छ, इन्जिन फेल भयो, 10औं हजार मान्छेले ठेलेर भए पनि त पटना पुर्याउन सकिन्छ नि। किन? त्यो लिकमा छ, पटरीमा छ। तिनीहरूको फोर्स र पावरले त पटना केही महिना, केही दिन, केही समयमा त पुर्याउन सकिन्छ नि। अब त्यही ट्रेनको डिब्बाहरूलाई सर्लकै निकाल्दिनुस्, खेतमा राख्दिनुस् अनि 1 लाख मान्छेलाई ठेल्न लगाउनुस्। ल अब पुर्याउ, पुर्याउन सक्छ? सक्दैन। साथीहरु हो, म डायमन्ड भएको मात्र एउटा कारण हो, म मात्रै सिस्टममा बसेर हो, बाँकी त ठेलेरै पुर्याइदिएको हो। यो तपाईहरु बीचमा पनि हुनेवाला छ, यो यहाँहरु बीचमा पनि हुनेवाला छ र प्रत्येकको लागि हुन्छ। तर जब सिस्टमबाट पट्टीबाट ठ्याक्क हट्दिनु भयो भने फेरि ठेल्दाखेरि अर्को डायमन्ड निक्लिन्छ, त्यो छटिन्छ। किनभने सिस्टममा नभएको कारणले। त्यसैले अब हामीले विशेष जोड भनेको डिएक्सनको प्रोडक्ट के हो बताउनतिर हैन। गुगलमा जानुस्, युट्युबमा जानुस्, डाक्टर परवाना जानुस्, डाक्टर सबेरा जानुस्, डाक्टर फलानो जानुस्, डाक्टर फलानो जानु, आसमामुनि जानु। त्यसपछि तपाईको हाम्रो सुनिल सरको हेर्नुस्, हाम्रो भानु सरको हेर्नुस्। यावत प्रोग्राम हेर्न लगाइदिउँ, के फरक पर्दैन। प्रोडक्टको बारेमा बढी नलेज लिन हामीलाई जरुरी छैन। किन हामीले बुझिसक्यो, हामी खाएर थाहा भइसक्यो प्रोडक्ट बेस्ट। अब नास्ताले सर्टिफाइड गरेको प्रोडक्टलाई अब कति सम्झाउनु? अब के गर्नुहुन्छ? सुई लगाउनुहुन्छ सम्झाउनलाई? अब डब्ल्युएचओले प्रुभ गरेको चीजहरुलाई अब हामी कति सम्झाउनु? हैन? यदि सम्झन चाहने छ भने, क्युरियोसिटी भएको मान्छे छ भने उहाँले आफै खोतल्नुहुन्छ, हेर्नुहुन्छ। र मलाई कफी दिनुभयो, मैले पनि खोतल्ने, हेर्ने, जाने, बुझे, भए। र सफल हुनको लागि लगातार कम्युनिकेसन गर्न जरुरी छ र
हामीले चाहिँ सफल मान्छेहरूलाई चाहिँ लगातार कोअपरेट गरेर, लगातार उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूलाई सफल बनाउन सक्यो भने मात्रै हामी सफल हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्छ। तपाई हामी म सफल हुन्छु भन्ने कुरा जुन दिन आयो, मलाई लाग्छ फेरि है, मलाई लाग्छ हैन, मैले यो कुरा भने म सफल भनेको के हो भन्दाखेरि साथी सफल भएपछि म अटो छ यहाँ अटोमेटिक हुँदाखेरि मेरो बारेमा सोच्नु आवश्यकतै छैन, सिस्टमले दिने कुरा छ कि हैन। त्यो कारणले गर्दाखेरि विशेष हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि साथीहरूलाई सफल हुन गिभिङ एटिट्युडमा काम गर्नु पर्यो, टेकिङ एटिट्युडमा काम गर्नु भएन। म दिन गइरहेको छु, तपाईलाई लिन गइरहेको छैन भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अब शिखरमा पुग्न त सजिलो छ, तर शिखरमा टिकिरहन चाहिँ गाह्रो छ। त्यसैले तपाई हामीले बुझ्नु जरुरी छ कि शिखरमा टिक्नको लागि लगातार कम्युनिकेसनको जरुरी पर्छ। अब रह्यो कुरो यो कसरी गर्ने त भन्दा संसारमा सबैभन्दा ठूलो कुरो के छ भन्दाखेरि अब शिक्षा शक्ति ठूलो कि इच्छा शक्ति ठूलो? संसारमा सबैभन्दा ठूलो कुरो के छ भन्दा शिक्षा शक्ति ठूलो कि इच्छा शक्ति ठूलो? भन्दा कहीं न कहीं इच्छा शक्ति नै ठूलो देखिएको छ। शिक्षाले हाम्रो इच्छालाई सपोर्ट गर्छ, यो 100% सत्य हो। तर इच्छा शक्ति नभएको शिक्षा पनि काम छैन। त्यसैले तपाई हामीमा तीव्र इच्छा चाहिँ हुन पर्छ कि म यो कुराको इन्फर्मेसन लिन्छु, यसको जानकारी लिन्छु भन्ने इच्छा चाहिँ हुनु पर्छ। यो चीज आज मैले बुझेको कुरा, फलानाले बताएको कुरा चाहिँ के हो त, यसको म गहिराईमा गएर बुझ्छु भन्ने इच्छा हुनु पर्छ। यो इच्छा हुनु पर्छ। यो इच्छा भएन भने आजको जति पनि कुरा र टपिक हुन्छ त्यो काम लाग्दैन। किनभने जान्नु एउटा अलग्गै पार्ट हो। हेर्नुस्, जान्नु एउटा अलग्गै पार्ट हो। संसारमा नजानेका मान्छे कोही पनि छैन, तर जानेर जीवनमा उतार्ने मान्छेहरू थोरै छन्। त्यही जानेर जीवनमा उतार्ने मान्छेले गर्दाखेरि यो संसार सफल भएको। जसले जुन कुरा जान्यो हैन, त्यो जानेको कुरालाई जीवनमा उतारेको कारणले यो संसार सफल भएको। बाँकी त त्यसका सहयोगी मात्रै हो। त्यसैले आज हामीले यदि यो कुरा जान्यौं, संसारको सबैभन्दा राम्रो प्रोडक्ट मसित छ भन्ने कुरा जान्यौं भने अब अल्मलिने किन? यसको मतलब कहीं न कहीं हामीले मानेको छैनौं। अब यो मनलाई मनाउने कला चाहिन्छ। मनले कति बेला मान्छ? जब साँचो कुराहरु हेर्छ, जब विश्वास गर्छ। विश्वास कहाँबाट पलाउँछ? युट्युबमा जानुस्, गुगलमा जानुस्, फोन गर्नुस्, विभिन्न कुरा गर्नुस्, सर्टिफिकेट हेर्नुस्, यावत कुरा हेर्नुस्। तपाईको माइन्डमा क्युरियोसिटी हुनु पर्यो कि यो कुरा म जान्दछु, जान्न चाहन्छु। तीव्र इच्छा होस् कि म यो बारेमा जान्न चाहन्छु। जब जानिसक्नुहुन्छ, त्यसपछि के हुन्छ भने जब तपाई मार्केटमा जानुहुन्छ तब त्यहाँ नेगेटिभ तरंगहरु जान्छ। जब तपाईले यो कसैलाई प्रस्तुत गर्नुहुन्छ, प्रस्तुत गरिसकेपछि त्यहाँ नेगेटिभ तरंगहरु हुन्छ। अनि तपाईको माइन्डमा यदि स्ट्रङनेस छ भने त एक झट्कामा फाल्दिनुहुन्छ। स्ट्रङनेस छैन भने चाहिँ तपाईलाई झट्का लाग्छ। त जानेको पनि कस्तो जानेको छ त? आधा अचकल्टो जानेको हो कि परफेक्ट जानेको? यदि आधा अचकल्टो जानेछ भने त्यहाँ खतरा बढेछ। यदि परफेक्ट जानेछ भने सामनेवाला हलिन्छ। एकजना साथीले भन्थ्यो, हेरौ हतारमा के छ हालखबर? एकदम राम्रो छ। हैन? के गर्दै हुनुहुन्छ? बहुत फर्स्ट क्लासको बिजनेस गर्दै छु। कुन बिजनेस गर्दै छु? डिएक्सन गर्दै छु। के हो डिएक्सन? बिजनेसको कुरा रोडमा हुन्छ? बिजनेसको टेबलमा आउनुस्। यसरी भन्न सक्नु पर्यो के? अब बिजनेसको कुरा रोडमा हुन्छ त? हामी कहिलेकाहीँ के गर्दिन्छ भने अब रोडैमा सबै पोथी पात्र खोल्न सुरु गर्दिन्छ। किनभने हाम्रो यो त ह्युमन नेचर हो सुरुदेखि नै। यति महान चीज तपाईको हाम्रो हातमा छ, हामी सजिलै पसिदिन्छ। बिजनेसकै टेबलमा किन जाने त भन्दाखेरि त्यहाँ सबै वातावरण मिलेको हुन्छ, इन्भाइरोमेन्ट मिलेको हुन्छ, त्यहाँ हर चीज मिलेको हुन्छ। त्यहाँ प्रस्तुत गर्दाखेरिको
तरिका अलग हुन्छ। म यहाँसित कोडिसेप देखायो भन्यो भने चाहियो नि त, पाउडर देखाउनुहोस् भन्यो भने चाहियो नि त, कफी देखाउनुहोस् भन्यो भने त चाहियो नि त, ग्राइन्डरमा कस्तो हुन्छ देखाउनुहोस् भने चाहियो नि। उसलाई स्ट्रङली भन्नु, बिजनेसको कुरा बिजनेसको टेबलमा हुन्छ नि, बोर्डमा हुन्छ र। आउनुहोस् न, मेरो त जीवन बदलिएको छ, सायद तपाईँ पनि हेर्नुहोस्, हेरेर त केही बिग्रिँदैन। कहीं विचार बदलियो भने नि मान्छेको केही पनि बदलिने होइन रहेछ, मुड बदलिने हो। यदि मुड बदलिदियो भने यो नेपालमा यो विश्वको कुनै पनि कुनामा हामीलाई त सजिलो छ, हामी डिएक्सनमा छौँ, विश्वको कुनै पनि 20 जनाको मुड बदलियो भने क्राउन बन्न कसले रोक्छ? अब राजेश सरको बदलिगयो, रवि सरको बदलिगयो, ध्रुव सरको बदलिगयो, राजीबाबु पटेल सरको बदलिगयो, अशोक बानिया सरको बदलिगयो, हैन? डायमन्ड बन्न त रोकेन, किन? हजुरहरूको मुड बदलिएको भएर भएको होइन र। तब हजुरहरूले पनि के गर्न सक्नु पर्यो? या अन्य साथीहरू जो साथीहरू सुनिरहनु भएको छ हैन, मैले अरू धेरै साथीहरूलाई चिनेको छैन हैन, त्यो भएर जो साथीहरूले विमल सरहरूले जो सुनिरहनु भएको छ, के गर्नु पर्यो त भन्दा मुड त बदलिनु पर्छ। राम्रो खानको लागि पनि मुड बदलिँदैनन् भने अब तिनीहरूलाई केमा काउन्ट गर्नुहुन्छ आफू गर्ने? राम्रो खान, राम्रो मञ्जन गर्न, राम्रो लगाउनको लागि नै भने हो, स्वस्थ रहनको लागि पनि मुड बदलिँदैनन् भने अब जीवन कता जाँदैछ? त्यसैले स्ट्रङनेस प्रस्तुत हुन जरुरी छ। हामीले धेरै कुराहरूको विषयमा बोल्नु पर्दा भन्दा पनि लामो समयसम्म कुरा गर्नु भन्दा पनि सिम्पल कुरा छ, डिएक्सनको प्रोडक्टको बारेमा हामीले युज गर्ने, त्यसपछि सिस्टमको बारेमा अब कुरा गर्ने, त्यसपछि पे आउटको कुरा आउँछ। अब संसारमा यति राम्रो प्लान छ, अब यो त मैले बुझेको कुरा हो कि आफूले किनेको मात्रैबाट पनि पैसा आउँछ। अरूले बिजनेसमा ल्याउन नल्याउन त मतलब भएन। अब यो संसारको यो एउटा विचित्र बिजनेस छ। आज मैले यो पाउडर मानिलिनु तपाईको चाहिँ यो कोडिसेप मैले किने, मानिलिनुस् हजुरको 5500 यदि किने भने हजुरको अब त्यो केही समयपछि मैले झन् कममा पाउँदो रहेछ। आज संसारको प्रोडक्टको भाउ त बढेर गइरहेछ नि, तर जब म एउटा लेभलमा पुग्दाखेरि त मैले त स्वाटै घट्दो रहेछ। भन्दाखेरि जब तपाईँ लेभलमा पुग्नुहुन्छ नि, त्यो प्रोडक्ट यति सस्तो लाग्छ, यति सस्तो लाग्छ कि संसारकै सबैभन्दा सस्तो चाहिँ हाम्रो लागिरहेछ भन्ने कुरा लाग्छ। किन? इन्टरनेसनल ब्रान्ड, अनि हामी यो रेटमा, गर्वको कुरा लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। अब इच्छा शक्ति चाहिँ इच्छा जागिसकेपछि बुझ्नु होला, बुझिसकेपछि अब सफलताको रहस्य के छ भन्दाखेरि सब भनेको सपना, कति पैसा कमाउने हैन, पैसा कति कमाउने त भन्दा मलाई त लाख 1.5 लाख रुपैयाँ भयो हुन्छ भनेर आएको मान्छे हो। मलाई त 1.5 लाख सिम्पल कुरा हो हैन, 1.5 लाख भयो भइहाल्छ भनेर आएको। अब 1.5 लाख त लगभग पुग्न लागिसक्यो। अब सपना जब एचिभ हुँदो रहेछ नि अनि बढ्दो रहेछ। हाम्रो आवश्यकता बढेको जस्तै अब सपना हजुरको चाहिँ हाम्रो पुरा भइसकेपछि अनि बढ्दो रहेछ। स भनेको सपना, तपाईको सपना कतिको, सपना के को, फ भनेको फासला कहिलेसम्म पुरा गर्ने त? एउटा टाइम त तोक्दिन 3 वर्षभित्र 4 वर्षभित्र। मेरो त इच्छा थियो हजुरको हैन 5 वर्षसम्ममा त एउटा राम्रो एचिभमेन्ट लिने टार्गेट थियो, राम्रो एउटा एचिभमेन्ट लिने टार्गेट थियो। तर अब त्यसलाई अलिकति सिरियसली कम्युनिकेसन तरिकाले काम गर्यो भने 100% हुन्छ नि, त्यसमा कुनै डाउट छैन, शंका छैन। फ भनेको फासला कहिलेसम्म त लिने? ल भनेको लगातार। हामी फेल हुनुको मेन काम के हो भने हामी लगातार गर्दैनौँ। मैले पटक पटक साथीहरुलाई भन्ने गर्छु, म आफै मोटिभेट पनि हुन्छु कि जीवनको 2 घण्टा, चाहे तपाईं सफल हुनुहोस्, चाहे तपाईं असफल हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, मात्र 5 वर्ष डिरेक्सनलाई छुट्याइदिनुस् त। 2 घण्टा, 22 घण्टा तपाईं दुनियाँको जे काम गर्नुहोस्,
2 घण्टामा मात्र तपाईँ डिएक्सनको काम गर्नुहोस्, चाहे किताब पढ्नुहोस्, चाहे डिएक्सनको युट्युब हेर्नुहोस्, चाहे डिएक्सनको लिस्ट बनाउनुहोस्, चाहे जे गर्नुहोस्, 5 वर्षपछि तपाईले अहिले कमाएको कुनै पनि सेक्टरको पैसा 5 गुणा भन्दा बढी हुन्छ। यो मेरो ग्यारेन्टी हो, किन मैले मात्र 5-7 महिनामा यसको महसुस गरेको भएर मैले तपाईहरुलाई ग्यारेन्टी दिइरहेको छु। मैले पनि यसलाई 1 देखि 2 घण्टै गरेर गएको र बडो सजिलो तरिका, एकदम सजिलो तरिकाले, यसलाई हार्डली रूपमा हैन, सजिलो तरिकाले। अब नेपालमा सिस्टम लन्च भइदियो भने हाम्रो सरकारलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै ढिलै भए पनि यो देशमा एमएलएम को कानुन एउटा ल्याइसक्नु भएको छ। यो लकडाउन पछि आउने लगभग सुनेको छु, पक्का भएको छ कि अब सिस्टम आउँछ। अब यो सिस्टम आइसकेपछि राज्यलाई पनि धेरै ठुलो टेवा पुग्छ। अहिले राज्यको धेरै व्यापारहरू बन्द छ। अब यो व्यापार एउटा चालु हुँदा पनि राज्यलाई ठुलो एउटा तपाईलाई आर्थिक टेवा पुग्छ। हामीहरूलाई पनि खुसी लाग्छ। सबैभन्दा खुसीको कुरा त के लाग्छ भने दुबईका साथीहरूले साबुन लगाउँछन्, पैसा यहाँ कमाउँछन्। इन्डियाका साथीहरूले पेस्ट गर्छन्, यहाँ पैसा आउँछ। कतारका साथीहरूले तपाईको चाहिँ आरजीजीएल खान्छन्, एस्पाइना खान्छन्, यहाँ पैसा आउँछ। हिजोसम्म यहाँका साथीहरूबाट बाहिर पैसा जान्थ्यो, आज विदेशका साथीहरूले सामान प्रयोग गर्दाखेरि हामीलाई पैसा जान्छ। साँच्चै डिएक्सनले चाहिँ ग्लोबलाई नै बाँधेको छ। यो भनाइले हैन, बाँधेको छ। उहाँहरूले प्रयोग गरेको साबुन, उहाँहरूले प्रयोग गरेको मञ्जन, उहाँहरूले प्रयोग गरेको आरजीजीएलले गर्दाखेरि आज हाम्रो घर परिवार र फ्यामिली चलेको छ। उहाँहरूको बारेमा हामी कहिले पनि नेगेटिभ सोच्नै सक्दैन। भन्ने त कुरा छोड्दिनु, सोच्न पनि सक्दैन। र हामीलाई यो पनि विश्वास छ, हामी पछिको पुस्ता पनि उहाँको पुस्ताहरूले चलाउँछ, उहाँहरूको पुस्ता पछिको पुस्ता पनि उहाँले चलाउँछ। किनभने क्वालिटी हमेशा साथ दिन्छ। क्वालिटीले हमेशा के गर्छ? साथ दिन्छ। क्वान्टिटी साथ देला नदेला, तर कहिले चाहिँ साथ दिन्छ। हामी गर्छौं कि हाम्रो मलाई अमेरिकाको साथीलाई अहिले बिजनेसमा ल्याउनु पर्यो भने 10 मिनेटको खेल छ। अफ्रिकाको साथीलाई ल्याउनु पर्यो भने 10 मिनेटको खेल छ। युरोपको साथीलाई, अस्ट्रेलियाको साथीलाई 10 मिनेटको खेल छ। हामी डिएक्सन गर्नुको मेन कारण भनेको वर्ल्डको कुनै पनि कुनाको मान्छेलाई हामी 10 मिनेटमा आफ्नो सिस्टममा जोड्न सक्छौं। यो फ्यासिलिटी संसारका अरु एमएलएम कम्पनीमा यति तीव्र गतिमा कमै होला। त्यसैले डिएक्सन नै रोज्नु पर्ने, मैले चाहिँ डिएक्सन नै रोज्नु पर्नेको मेन कारण भनेको हरेक ठाउँमा ब्रान्च हुनु नै एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो, हरेक प्रोडक्ट सही हुनु र हरेक प्रोडक्टले एक तरिकाले आफ्नो काम गर्नु, त्यो पनि हो। र हरेक कस्टमरले लगातार प्रयोग गर्नु, यो धेरै ठुलो कुरा हो। एकपल्ट एउटा चीज त कुनै पनि मान्छेलाई तपाई रिलेसनको बलमा बेच्न सक्नुहुन्छ, पावरको बलमा बेच्न सक्नुहुन्छ, मोटिभेसनको बलमा बेच्न सक्नुहुन्छ, तर लगातार बेच्नु। त्यसैले यो बिजनेसमा पावर छ। नझुकिनुस्, कन्फ्युज नहुनुस्। नकारात्मक व्यक्तिहरूको सम्पर्कमा हुनुहुन्छ भने म यो बुझ्छु कि तपाई स्ट्रङ हुनुहुन्न। त्यो मान्छेले तपाईलाई के गर्यो, त्यसले असर गर्यो भनेर म कहिले पनि मान्दिन। म यो मात्रै मान्छु कि तपाई स्ट्रङ हुनुहुन्छ। आफूलाई स्ट्रङ गर्नुस्, अध्ययन गर्नुस्। मात्र डिएक्सन 2 घण्टा गर्न सक्नुभयो भने हजुरहरूले एउटा 100% बुझ्नै पर्ने कुरा हो। 5 वर्षमा हजुरले कमाइरहेको क्षेत्रको 5 गुणा बढी पैसा दिएन भने यो जुमलाई रेकर्ड गरेर राख्नुस्, हैन? 5 वर्षपछि फेरि यसलाई चालु गर्नुस् र त्यही सेमिनारमा कसै न कसैले बोलिरहेको हुन्छ। यो सत्य हो, यो सत्य घटना हो। यसमा कुनै, तर मैले अघि नै भनेका कुरालाई फलो गर्नुपर्छ। सिस्टममा बस्नु पर्यो, प्रोडक्ट युज गर्नु पर्यो, लगातार कम्युनिकेसन। हाम्रो सम्पत्ति भनेको कम्युनिकेसन हो। जुन दिन कम्युनिकेसन छुट्छ
त्यो दिन सम्पत्ति कमजोर हुन्छ। आज हामी विश्वमा कम्युनिकेसन गर्न सक्ने पावर छ हामीलाई। डिएक्सनले यस्तो एउटा प्लेटफर्म दिएको छ, हामी वर्ल्डमा कम्युनिकेसन गर्न सक्छौँ। 5 वटा देशमा मेरो बिजनेस गइसक्यो। मैले त मात्र नेपालबाट स्टार्ट गरेको बिजनेस, 5 देखि 7 वटा देशमा, अहिले भर्खरै फेरि 2 टा देशमा। अब यो 7 वटा देशबाट कहाँ पुग्ने हो यसको आँकडा छैन। अब साँच्चै भन्ने हो भने म सिस्टममा बसेर हात बाँधेर पनि बसेँ भने, मैले मात्र सिस्टमलाई फलो गरेर मात्र हात बाँधेर बसेँ भने मेरो जागिर भन्दा 2 गुणा बढी पैसा त दुनियाँको कुनै ताकतले रोक्दैन। यस्तो लकडाउनको बेलामा पनि पे आउट भएको छ। धेरै साथीहरूलाई थाहा छ पे आउट आएको छ यस्तो लकडाउनको बेलामा पनि। संसार आज बन्द छ, जहाजहरू बन्द छन्, 5 स्टार होटल बन्द छ, बुर्ज खलिफा जस्ता होटलहरू बन्द छ, संसार पुरै ठप्प छ। तपाईँ हाम्रो पे आउट आइरहेछ। यो सामान्य कुरा होइन। त्यसैले यो बिजनेसलाई हल्का रूपमा नलिदिनु होला। मैले तपाईहरुलाई सहयोग गर्न जति सकेको छैन भने म त्यहाँहरुसित क्षमा चाहन्छु, किनभने मेरो आफ्नै तरिका छ काम गर्ने। कहिलेकाहीँ मेरो तरिकाले यहाँहरुलाई दुखी बनाएको हुन सक्छ, हैन, पीडा दिएको हुन सक्छ, हैन, तर तपाईले त्यसलाई सकारात्मक रूपमा लिनुस्। किनभने मैले एउटै कुरा के गर्ने गरेको छु भने हामीसित आएका साथीहरुलाई एकदमै गर्न नसक्नेलाई मात्रै बढी मद्दत गर्ने गरेको छु। गर्न सक्ने साथीहरुलाई चाहिँ मैले छाडेको छु, हैन। त्यसले गर्दाखेरि कतिपय साथीहरुलाई मैले मिसगाइड गरेको हुन सक्छ, कतिपय साथीहरुलाई चाहिँ अलि बढी ध्यान नदिएको हुन सक्छ, किनभने मैले उहाँहरुको जुन क्वालिटी हेरेको हुन्छु, हैन, त्यो क्वालिटी अनुसार उहाँहरु त्यसमा दक्ष भएको हुनाले मैले चाहिँ गरेको हुन्छु। अब विशेष कुराहरु भनेको सबैभन्दा ठूलो कुरा बुझ्नै पर्ने कुरा चाहिँ हामीले यो सिस्टमलाई फलो गरौँ र अहिले हामी लकडाउन भित्र बसेका छौं। यहाँ हामीले कम से कम जोइनिङलाई तीव्र गर्दिनुस्। जोइनिङ यति तीव्र गर्दिनुस्, यति तीव्र गर्दिनु, हैन। भनाइ छ नि एउटा, बन्दे से पूछे तेरी रजा क्या है भनेर। खुद को कर इतना बुलंद, खुदा बंदे से पूछे बोल तेरी रजा क्या है। खुद को कर इतना बुलंद, खुदा बंदे से पूछे तेरी रजा क्या है। परिस्थिति भन्दा पनि मनस्थिति ठीक हुनुपर्छ मित्रहरू। परिस्थितिलाई एकपल्ट बिर्सिनुस्, मनस्थितिलाई मात्र ठीक राख्नुस्। परिस्थिति एक दिन जान्छ, तर जति बेला परिस्थिति जान्छ त्यति बेला मनस्थिति बिग्रियो भने फेरि हामी कहाँ जान्छौँ। त्यसैले आजको परिस्थितिसित नअडबडाउनुस्। यो परिस्थिति पहिले पनि आयो, धेरै समय कालमा आयो। हिजो तपाई हामी थिएनौं, हैन। आज उहाँहरु हुनुहुन्न, आज हामीले हेरिरहेका छौं। त अब हामीले एउटा संकल्प के गर्न जरुरी भयो, के बुझ्न जरुरी भयो भने अब हामीले म्याक्सिमम एउटा टार्गेट लियौं कि एक जना साथीले कम से कम 20 वटा साथीलाई जोइनिङ गराउँ। मेरो नयाँ जन्म भएको छ, 20 वटा साथीहरुलाई म डाइरेक्ट जोइनिङ गराउँछु या कुनै साथीहरुलाई मद्दत गर्छु, हैन, या कुनै साथीलाई मद्दत गर्छु भनेर चाहिँ हजुरहरुले 20 वटा जोइनिङ गराउनुस्। 20 वटा जोइनिङमा माथि फेरि त्यही साथीहरुलाई सपोर्ट गर्दै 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 गर्ने हो भने म विश्वास दिन्छु मात्र यो 2 घण्टा लगातार दिनुभयो भने 5 वर्ष मैले धेरै लामो समय भनेको छु। साथीहरुलाई थाहा छ, भित्र बस्ने साथीहरु मुरमुरिरहनु पनि भएको होला यो धेरै लामो समय 3 वर्षमा त के गरिन्छ, किनभने नलेजफुल साथीहरु धेरै हुनुहुन्छ। मलाई विश्वास छ, किनभने एमएलएम इन्डस्ट्रिजमा मान्छेले तपाईको 1 वर्षमा 50-60 लाख रुपैयाँ इन्कम गर्न कुनै गाह्रो कुरा छैन, हैन। तर डुप्लिकेट भयो भने कपिराइट, हैन, सिस्टमको कपिराइट भयो भने गाह्रो कुरा छैन। सिस्टम फलो भएन भने अलिकति टाइम लाग्छ। त्यसैले विशेष फोकस हजुरहरुले सिस्टमलाई दिनु पर्यो र जोइनिङमा लगातार कम्युनिकेसन गर्नु पर्यो। सफलता कसैले रोकेर रोकिँदैन, त्यो उछिलिएर जान्छ, 100% उछिलिएर जान्छ। यदि कोही साथीले मसित मान्छे छैन भने फेसबुक खोतल्नु पर्यो, नम्बर सेभ गरेका सबै नम्बर निकाल्नु पर्यो, डायरी निकाल्नु पर्यो, लेख्न सुरु गर्नु पर्यो। सिम्पल भनिदिनु पर्यो तपाईको बायोडाटा चाहियो, कस्टमर कार्ड बनाइदिन्छु। छोड्दिनुस् बिजनेस के हो के, कस्टमर कार्ड बनाइदिन्छु। मसित एउटा यस्तो प्रोडक्ट छ, यस्तो प्रोडक्ट छ, यस्तो प्रोडक्ट छ,
त्यसको म एउटा तपाईलाई कस्टमर कार्ड बनाइदिन्छु। त्यो कस्टमर कार्ड बनेको 15 देखि 20% छुटमा वर्ल्ड ओभर दुनियाँमा तपाईँ किन्न पाउनुहुन्छ। प्लिज यदि त्यति पनि सहयोग गर्न सक्दैन भने त्यो तपाईको मित्र होइन। अब एउटा बायोडाटा पनि दिन सक्दैन भने अब त्यसलाई के मित्र मानेर पछि लागिरहनुहुन्छ? बरु स्ट्रेन्जर खोजौँला नि, बरु उसले पत्याउला। त्यसैले कन्फ्युज नभइकन लगातार कम्युनिकेसन गरेर लियौं। त्यसपछि हामीले जोइनिङ गरौँ र जोइनिङ गरिसकेपछि जो सिरियस छन्, जो साथी सिरियस छन्, उनीहरूलाई सिस्टम सिकाउँ। एकदम पर्फेक्ट तरिकाले होसमा काम गर्ने साथीहरूलाई, जोसको साथमा होसमा बसेर काम गर्ने साथीहरूलाई तपाईले यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ, हाम्रो स्टक पोइन्ट यहाँ हो, यहाँ यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भनेर हामीले सिस्टम सिकाइदियौँ भने मलाई विश्वास छ हामी अहिले बसेको मिटिङमा जति पनि साथी छौँ, एक वर्षमा प्रत्येक साथी एउटा डायमन्ड हुन्छ। दुनियाँको कुनै पनि ताकतले हुँदैन। तर 2 घण्टा चाहिँ याद राख्नुस्, मात्र 2 घण्टा। जानेको कुरा यदि जीवनमा मानेनौ भने त्यसको कुनै अर्थ छैन। आज जान्यौ र त्यसलाई मान्नु पर्यो, मानेर जीवनमा उतार्नु पर्यो। हुन सक्छ 2-3 वर्षपछि तपाईको जिन्दगी फ्रीडम हुन्छ। पेन्सनको कुरा गर्छन्, यहाँ त 3-4 वर्षदेखि पेन्सन सुरु हुन्छ। त्यसपछि तपाईको अवस्था के हुन्छ? मिटिङ ट्रेनिङ सेमिनार, मिटिङ ट्रेनिङ सेमिनार, मिटिङ ट्रेनिङ सेमिनार, मिटिङ ट्रेनिङ सेमिनार, फुर्सदै हुँदैन। कुमार सर अलिकति प्रोग्रामलाई बिट मार्दै जानु होला, हामीसँग टाइम अब। ओके सर, अब लगभग सकिसकेको छ हैन? सधैँभरि सामनेवालाको बारेमा सोच्नै पर्छ हैन? अब विशेष मेरा कुराहरू यिनै छन् सर। अन्तिममा म एउटा के भन्न चाहन्छु भने तपाई हामीलाई एउटा कुरा एउटा राख्नै पर्ने कुरा चाहिँ म एउटा कथाबाट चाहिँ म यहाँ आजको यो विचारलाई यही टुङ्ग्याउन चाहन्छु। एउटा गाउँमा चाहिँ के हुँदो रहेछ भने एउटा महात्माजी बस्दा रहेछन्। महात्माजी बस्दा रहेछन् र महात्माजीले के भविष्यवाणी गर्नु हुँदो रहेछ भने कुनै पनि कुरा भविष्यमा हुनेवाला छ भने त्यसलाई सहज र बताइदिनु हुँदो रहेछ। कुनै कुरा बिग्रिनेवाला छ, कुनै बेला भत्किनेवाला छ, कुनै बेला केही छ भने बताइदिइहाल्नु हुने हुन्छ। अनि अब समाजमा बस्दाखेरि के हुँदो रहेछ भन्दाखेरि सबै कुरा गर्दाखेरि त राम्रै हो, कहिलेकाहीँ नराम्रो कुराहरू भयो भने बताइदिँदा त फेरि मान्छेको इमेज त जाने भयो नि। अनि त्यो कारणले त्यो गाउँमा बस्ने केही उछलकुद युवाहरूले के गरेछन् भने यो साधुले सारा पोल खोलिदिने भयो, सबै कुराहरू पहिले नै जानकारी दिन्छ, गार्जेनहरू सबैलाई थाहा भइहाल्यो। अब यो साधुलाई कसरी चाहिँ फेल गराएर चाहिँ यो चाहिँ भविष्यवाणी गर्न सक्दैन, यो बेकारको मान्छे हो भनेर चाहिँ हामीले चाहिँ साबित गरिदिन पाए गाउँबाट जान्थ्यौँ अनि हामी आफ्नो मनमानी गर्न चाहिँ पाउँथ्यौँ भन्ने एउटा सोच बनाएछ। अब कसरी गर्ने त, मान्छे त एकदम तगडा छ हैन, यो त सबै कुरा बताउँछ, अब कसरी फेल कसरी गर्ने त भन्दा उनीहरूले चिन्तन गरेर युक्ति रचेछन् एउटा। अब युक्ति कस्तो रचेछन् भन्दाखेरि चट्ट जाने एउटा भँगेरा एउटा चरा पक्रिने, चरा पक्रेर लिएर आएपछि तपाईको चाहिँ ठ्याक्क हातमा राख्ने, पछाडी हातमा राख्ने अनि सोध्ने। अनि महात्माजी हाम्रो हातमा के छ? उहाँ त अन्तर्यामी मान्छे बताइदिन्छन् चरा हो। अनि चरा त हो ठिक छ, तर यो मरेको छ कि जिउँदो छ भनेर सोध्ने। अब मरेको छ भनेर भन्यो भने जिउँदै उडाइदिन्छु, यदि जिउँदै छ भनेर भन्यो भने पछाडी ट्याक्क घाँटी मोड्दिन्छु। अब यति गरिसकेपछि त फेल भइहाल्छ नि। अब तपाईँ चाहिँ यो भविष्यवाणी गर्न सक्ने व्यक्ति होइन भनेर साबित भइहाल्नुहुन्छ अनि हामी यहाँबाट लखेडिदिन्छौँ भन्छ। अनि मोडल अफ द स्टोरी, यो मोडल अफ द स्टोरीले धेरै कुराहरू सिकाउँछ। अनि गएछन्, चरा पक्रेछन्, त्यति नै चारैजना साथीहरू महात्माको अगाडि गएछन्। नतमस्तक भएर कुनै पनि मान्छे जान्छ भने एउटा महान मान्छेसित अलिकति झुकेर महात्माजी मेरो हातको पछाडि के छ? अनि महात्माजीले एकछिन घोरिएर चुपचाप बसेछन्। फेरि उनीहरूले चाहिँ होइन महात्माजी भन्नुहोस् न मेरो हातको पछाडि के छ? त महात्माजीले भनेछन् बाबु तिम्रो हातको पछाडि एउटा चरा छ। औ चरा त छ, त्यो त हामीलाई पनि थाहा छ, तर यो बताउनुहोस् न यो चरा मरेको छ कि जिउँदो छ बताउनुहोस्। महात्माजी धेरै समयसम्म घोरिएछन्, बसेछन्। अनि त्यसपछि घोरिएर बसिसकेपछि
घोरिएर बसिसकेपछि अनि लास्टमा धेरै कराइसकेपछि महात्माले भनेछन्, बाबु यो चराको भविष्य तिम्रो हातमा छ, चाहे त यसलाई मार चाहे त यसलाई छाडिदेऊ। यो मोडल अफ द स्टोरी त्यो चराको थियो। हाम्रो माने तपाईँ हामीलाई यदि रोइ नै राख्छौँ, दुःख पोखि नै राख्छौँ भने एकपल्ट पक्कै पनि चिन्तन गर्नुहोला। मैले यहाँहरुसित धेरै कुरा राखेँ, कतिपय कुराहरू गल्ती भएको खण्डमा हृदयबाट नलिदिनु होला। हृदयबाट लियो भने अलिकति पीडा हुन्छ, म यहाँहरुलाई पीडा दिन चाहन्न। त्यो कारणले गर्दाखेरि मैले गरेको एउटा भूल सम्झेर क्षमा गरिदिनु होला र विशेष म आफ्नो भनाइलाई यहाँहरुसित यति राख्दै यहाँहरु बीचबाट मेरा कुराहरू भन्ने कुराहरू त धेरै थिए, लगातार 3, 4, 5 घण्टाको सेसन चलाइन्थ्यो। अब यो